You're watching On Air Podcast right here. Make sure that you subscribe to our YouTube channel. अस्ति मेयर ब्यालेन्सले एउटा बडो इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो होइन, म यो थोरै कल्चरमा जोड्छु म यो होइन, एकजना विदेशी मूलका हेड पुग्नु भएको रहेछ उहाँसँग कुराकानी गर्नलाई, अनि उहाँले चाहिँ मलाई पनि ठाउँ दिनुहोस्, म पनि तपाईँको देशमा एउटा हाम्रो संस्कृति झल्किने चाहिँ एउटा मन्दिर बनाउन चाहन्छु, एउटा पार्टी पौवा बनाउन चाहन्छु भनेर चाहिँ मेयर ब्यालेन्सले भनेका रहेछन् होइन. मलाई बडो इन्ट्रेस्टिङ लागेको थियो त्यो कुरा होइन. हाम्रो जात्रा, हाम्रो कला, हाम्रो संस्कृति, यो सबैलाई विदेशमा लाने पनि एउटा बाटो, एउटा च्यानल पनि हामीले बनाउन सक्छौँ कि अब भनौँ न, ठुल्ठुला वेस्टर्न नेसन्सहरूमा पनि हामीले चाहिँ अथवा हाम्रो एम्बेसिजहरूको पहलमा चाहिँ गएर चाहिँ हाम्रो पनि एउटा बनाउन थालिसक्यो त, अझ फास्ट ट्र्याकमा बनाउन सकिन्छ, सकिन्छ बनाउन थाल्यो. हिजो मलाई स्पेनबाट, होइन सरी कहाँबाट हो, स्पेनै जस्तो लाग्छ, त्यहाँबाट आउनुभएको थियो नेपाली मूलका 27-28 वर्ष बसेको त्यहाँकोहरू नागरिकहरू भन्ने, नेपाली नागरिक, उनीहरूले चाहिँ ठुलो एउटा गौतम बुद्धको स्ट्याचु हामी बनाउँदैछौँ जसले चाहिँ नेपालको जलको देओस्, हामीलाई केही चाहिँदैन, तपाईँहरू पछि घुम्न आउनुहोस् भनेर उनीहरूले भन्दै जानुभयो क्या. त्यो बनिन थाल्यो त. अब अहिले बेलायतमा एउटा नेपाली गाउँ नै छ भन्ने छ है, मैले गएर हेरेको छैन, विदेश त म जान्न अहिले. अब लेखिदिउँ भनेको अस्तिको दिन साथीहरूले नलेख भन्नुभयो, तर म विदेश चाहिँ नजाने नै भन्ने मेरो छ. 17-18 देशबाट निमन्त्रणा भयो, दुई देशबिचको औपचारिक भ्रमण र केही सम्झौता हुन्छ भने जान्छु, घुम्नको निम्ति चाहिँ फुर्सद छैन सरी भन्छु. कति कङ्क्रिट सम्झौता हजुर, कस्तो खाले सम्झौता? दुई देशबिचको जे हुन्छ मन्त्री स्तरमा सम्झौता, त्यो भयो भने त अब जानु पर्यो, देशको देशको हित हुन्छ भने जाने, गएर घुमेर मात्रै आउने कुरामा त को घुमेन हाम्रो देशको विदेशमा भयो कि, अफका पुस्ताल त तँ पनि खोज्छ होला नि त, को घुमेन भयो कि, मान्छेले त्यो त हेर्छ हेर्छ, त्यसको मतलब अहिलेको लागि त्यति साह्रो प्लान राख्नु भएको छैन. म त औपचारिक भ्रमण बाहेक त जाँदिनँ. हेलिकप्टर पनि नचढ्ने भन्ने कुरा छ फेरि, हेलिकप्टर पनि त्यो पनि तपाईँको चाहिँ अब राष्ट्रिय विपत्ति नै परि आइलाग्यो भने त जानै पर्यो, जानु पर्यो. यहाँ कस्तो भने, मान्छेले मलाई गाउँबाट फोन गरेर हेलिकप्टर हामी रिजर्भ गरिदिन्छौँ, तपाईँ आइदिनु पर्यो, यस्तो क्या, यस्तो चाहिँ नगर, गरिब हुने काम चाहिँ नगरौँ न, छोराछोरीले पठाएको अरबबाट पठाएको पैसा चन्दा उठाएर हेलिकप्टर चढ्नु त फ्री भएन नि. म जाँदा त्यो गाउँमा सुन फाल्दैन नि, सके हिँडेरै जाउँला, गाडीमा जाउँला, होइन प्लेन छ ठाउँ ठाउँसम्म त्यहाँसम्म जाउँला. सर सबैजनाको यही सोच छ जस्तो लाग्छ, हजुरकै लेभलको सोच सबैजनाको छ जस्तो लाग्छ हजुरलाई. मैले अब क्याबिनेट मात्र पनि होइन है, मैले होइन अब एक हिसाबले भनौँ न होइन, जो जो पावर पोजिसनमा हुनुहुन्छ होइन, त्यो मैले किन भन्नु र मेरो मुखबाट भन्नु लाउनुहुन्छ तपाईँलाई थाहा छ नि, तपाईँ त जबरजस्ती मेरो मुखमा लाउनुहुन्छ क्या. कसरी सोच पुर्याउने सबैसँग, जो जसले चाहिँ इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ? विज्ञानको एउटा नियम छ, हजार वर्ष पानी पनि ढुङ्गामाथि कुदिराखे राख्यो भने पानीले पनि ढुङ्गा काट्छ, हजार वर्ष एउटा पानीमाथिबाट ढुङ्गामाथि झऱ्यो भने पानीले पनि ढुङ्गा खोल्छ. बगैँचा राख्नु पर्यो, उद्देश्यमा त पुगिन्छ होला भन्ने सपना बोकेर, घटेर त पिलाउन सकिँदैन, सपनै रहेछ, गर्दै जाउँ, संस्कृतिको रूपमा निर्माण गरौँ हाम्रो व्यवहारहरूलाई, हाम्रो विचारहरूलाई, डोरी लाने सधैँ त यस्तो हुँदैन होला. यसो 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 आँखा चिमिक्दाखेरि ब्रुनाई र हङकङ त याद आउँदैन नि, गाउँ नै याद आउँछ. कहिले पनि देखिनँ सपना उहाँको, निदाको बेला पनि गाउँ नै देखिनँ. यो मन पऱ्यो मलाई, बडो मन पऱ्यो हजुर, निदाको बेला पनि गाउँ नै देख्नु. कहिले देखिनँ, मेरो त गाउँ देखेँ, आमा नै, जहिले नि आमा देख्छु, गाउँ देख्छु, घाँस काटेको दाउरा काटेकै देख्छु, मन्त्री भएर झन्डा हल्लाएर साइरन बजाएको सपना अहिले पनि 59 दिन मात्रै देखेकै छुइनँ, देख्दिनँ पनि. सांसद भएर म संसद हल भवनमा धेरै बोलेँ, तर अहिलेसम्म मैले बोलेको देखेको छुइनँ. बरु म बोल्ने बेलामा पहिला गाउँमा बोल्दाखेरि कति गाह्रो हुन्थ्यो नि,
त्यस्तै स्थिति चाहिँ देख्छु बरु म बोल्नु नसकेको है नजानेको जस्तो हलमलिएको जस्तो उहिले जान जस्तो थियो त्यस्तै देख्छु अहिले यसरी तपाईँसँग बोले जस्तै अनि संसदमा बोलेको गाडी चढेको फाइभ स्टारमा बसेको चाहिँ कहिल्यै सपना देखेको छैन के मन छ गरौँ जस्तो लागेछ के चाहिँ केही न केही इच्छा आकाङ्क्षाहरू इच्छा आकाङ्क्षा त मान्छेको असीमित हुन्छ त्यतातिर नजाउँ मूल इच्छापट्टि जानु पर्यो मूल हुन्छ नि एउटा लक्ष्य के त त्यसमा देश बनाउने समाज बदल्ने आफू भर्सक नबदलिँदा राम्रो होइन बाह्र वर्ष अब कुकुरको पुछार ढुङ्ग्रामा राखेर पुछार बङ्गिनसम्मको त ढुङ्ग्रै बङ्गाएको थियो अरे पुछारले अनि अघि तपाईँले यो हुन्छ त सबैको सोच यस्तै छ त भन्नुभयो विदेशबाट कुनै मान्छे राम्रो आएर त हुन्छ त त्यो शिल्पी नै हुँदैन हामी आफै बनिनुपर्छ समय लाग्छ तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला दिस प्रोग्राम इज ब्रट टु यु बाई Vyas Studios.